Hi and hello everyone. Welcome back to another cooking video. र आज चाहिँ म तपाईहरुको लागि अर्को एउटा नयाँ डिश बनाउन गइरहेको छु र यसको नाम चाहिँ हो teriyaki chicken र यो एकदम सिम्पल yet delicious छ. So let's get started now. So हामीलाई सुरुमा चाहिँ चाहिन्छ गार्लिक. यसलाई चाहिँ मिन्स गर्नुपर्छ. अनि नेक्स्टमा चाहिँ चाहिन्छ हामीलाई जिन्जर. यत्रो साइजको लिनु होला. चाहिँ हामी सस बनाउन गइरहेछौँ अनि फर्स्टमा चाहिँ 2 टेबलस्पुन सोय सस हाल्नुहोस्. 1 tablespoon vinegar and 2 tablespoon sugar लिएको छ अनि 2 tablespoon honey अनि हल्का पानी हाल्नुपर्छ अनि यसरी मजाले मिक्स गर्नुपर्छ यसलाई. अनि प्यान तातेपछि हल्का तेल हाल्नु होला. अब चाहिँ चिकन फ्राई गर्नुपर्छ हामीले. अनि त्यसपछि चाहिँ हामीले चिकन थाई लिएर यता मैले चाहिँ कर्न स्टार्च लिएको छु. तपाईहरुसँग कर्न स्टार्च छैन भने प्लेन फ्लावर पनि युज गर्न सक्नुहुन्छ. अनि यसरी मजाले दुवै साइडमा मजाले यसरी प्याक गरेर चिकनलाई मजाले यता फ्राई गर्नुपर्छ तेलमा. मजाले पाकेको छ. यसलाई साइडमा राखेर अब हामीले यसलाई पिसमा काट्नुपर्छ. म चाहिँ फोर्क युज गरेर फोर्कले यसरी राखेर त्यसपछि चाहिँ गार्लिक र जिन्जरको मिन्सलाई एड गर्नु होला. यसरी चिकनलाई एड गर्नु होला. त्यसपछि अनि मजाले मिक्स गरिदिनु होला. अनि हामीले चाहिँ सस जबसम्म थिक हुँदैन तबसम्म यसलाई पकाउनुपर्छ. यसरी मजाले यस्तो थिक भइसकेपछि चाहिँ मजाले चलाउनु होला.
टेरियाकी चाहिँ रेडी भएको छ र हेर्दै खाउको लागिसक्यो मलाई। तपाईहरु पनि ट्राई गरेर भन्नु होला कस्तो भयो भनेर। See you next time guys.